राज्य विद्यार्थी महासंघ जिल्ला सम्मेलन समिति समिति परिषद दोस्रो जिल्ला अधिवेशन समिति रुकुमका यो सम्मेलनलाई अध्यक्षता ग्रहण गरिरहनु भएका आदरणीय अध्यक्ष महोदयज्यू, मञ्चमा आसीन अन्य विशिष्ट अतिथि तथा अतिथि महोदयज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण मगर विद्यार्थी महानुभावहरू जो आफ्नो व्यस्त समयको बावजुद पारिवारिक शैक्षिक लगायत विभिन्न बाधा अवरोधको बिच पनि यो दोस्रो जिल्ला सम्मेलनलाई भव्यताको साथ सम्पन्न गर्नका निम्ति तपाईँहरू पाल्नु हुनुभएकोमा हर्षविभोर र खुसी व्यक्त गर्दै मेरो व्यक्तिगत तर्फबाट अनि नेपाल आदिवासी जनजाति विद्यार्थी महासङ्घ राष्ट्रिय समन्वय समितिको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार तथा जोडले। यो अन्य जिल्लाहरूको हकमा भन्दा पनि यो रुकुम जिल्लाको हकमा मलाई एउटा के बोध भएको छ भने काठमाडौँ आसपासका तामसालिङ क्षेत्रहरू नेवा प्रदेशहरूमा जति अहिलेको अवस्थामा आन्दोलनका आँधी बेहेरीहरू जनजातिको आवाजहरू मुखरित हुनुपर्ने थियो त्योभन्दा बेसी यो रुकुम जिल्लाले लगातार दोस्रो पल्ट अधिवेशन गर्न गइरहेको हुँदाखेरि यो जानकारी हामीले पाउँदा र तपाईँहरूलाई यो सुनाउँदा र तपाईँहरूले अनुभूति गर्दाखेरि निश्चय नै तपाईँ हामीमा एउटा खुसीको एउटा इतिहास निर्माण हुनेछ भन्ने कुरो पनि यहाँ उद्घोष गर्न चाहन्छु। आदिवासी जनजातिहरू जो राज्यबाट उत्पीडित रहेर वर्षौँसम्म उनीहरूलाई उपेक्षा तिरस्कृत गरिएको जातिहरू जसले यो राज्य व्यवस्थाको पुननिर्माण पुनसंरचना यो नेपाल निर्माणको निम्ति जसले अहम भूमिकाहरू खेलिरहेको छन् ती आदिवासी जनजातिहरू मध्ये यो रुकुमको मगर समुदायहरूले पनि आफ्नो अहम भूमिका खेलेको छ भनेर तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। विशेष गरी आजको यो कार्यक्रम लगभग विश्व आदिवासी दिवसको पुनित अवसरमै हुन गइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। विशेष त सबैभन्दा ठुलो जटिलता चाहिँ नेपाली समाजको पत्र पत्रमा युगौँदेखि समाधान पर्खिएर बसेका समस्याहरूका थरी थरीका ती टुक्राहरू हुन् जुन स्वतन्त्रताको उज्यालोमा असङ्ख्य रूपमा असह्य रूपमा आँखामा बिजाउन थाल्दछन्। अर्कोतिर नेपाली समाजको विविधतालाई समस्याको रूपमा नहेरी सम्पदाको रूपमा व्यवहार गर्ने संस्कृतिको विकास भइ नसकेको अवस्थाले र विभेदकारी सम्बन्धहरूको विद्यमानताले नेपालको नवनिर्माण गर्ने शक्ति र क्षमतालाई एकजुट पार्न बाधा पुर्याइरहेको छ। विशेष गरी आदिवासी जनजातिहरू जो राज्यबाट उपेलित भएको राज्य संरचनाले सृजित गरेको यो विभेद यसको समस्याको समाधान भनेको राजनीतिक समस्याको समाधान हुने हो। हामी विद्यार्थीहरू अहिले हामीले अधिकारको अर्को कुरा गरिरहँदाखेरि हामीले शैक्षिक अधिकारको कुरा गरिरहँदाखेरि हामीले राजनीतिक अधिकारको पनि कुरा सँगसँगै जोडेर जानुपर्छ। आदरणीय उपस्थित रहनुभएका तपाईँ विद्यार्थीहरू तपाईँहरूले लिनुभएको शिक्षाको ज्ञान तपाईँहरूले प्राप्त गरेको सर्टिफिकेट तपाईँहरूको दैनिक जीवनमा र घर व्यवहारको निम्ति मात्र सीमित भयो भने सायद तपाईँहरूको इतिहास र ती पुराना जो वर्षौँसम्म आफ्नो अस्तित्वको निम्ति केही रक्षा गर्न नसकेका आदिवासी जनजाति र तपाईँमा कुनै फरक पर्दैन। तपाईँहरूले शिक्षा लिएको शिक्षा यो समाजको निम्ति तपाईँहरूको जातिको समुदायको निम्ति त्यसले सम्बोधन गर्न सक्नुपर्छ। तपाईँले शिक्षा लिइसकेपछि जागिर खानको निम्ति मात्र शिक्षा नभएर समाजलाई तपाईँको समुदायलाई तपाईँले केही देन दिन सक्नुभयो योगदान दिन सक्नुभयो भने त्यो अर्थमा तपाईँको शिक्षाको काम लाग्न सक्छ। त्यसैले तपाईँहरूले अध्ययन गरिरहँदाखेरि तपाईँहरूले स्कुलमा अध्ययन विद्यालयमा अध्ययन गरिरहँदाखेरि विश्वविद्यालयमा अध्ययन गरिरहँदाखेरि यो कुरोको ख्याल गर्नुपर्ने हुन्छ। तपाईँ एउटा विद्यार्थी मात्र नभएर तपाईँ एउटा कुनै शैक्षिक योग्यता हासिल गर्ने एउटा मेसिन मात्र नभएर यो समाजको यो समुदायको निम्ति आफ्नो अहम जिम्मेवारी निर्वाह गर्ने एउटा शक्ति निर्माण गर्ने पनि तपाईँको दुस्साहस हो र तपाईँको साहस हो भने तपाईँले बोध गर्नुपर्ने हुन्छ। मलाई लाग्छ यो रुकुम जिल्ला
रुकुमबाट यो नयाँ नेपालको पुनर्निर्माण यो 240 वर्षसम्मको एकात्म केन्द्रकृत सार्वभौमिक राजतन्त्रात्मक हिन्दु राज्यलाई अहिलेको अवस्थामा गणतन्त्र नेपालको निम्ति संघीयता र धर्मनिरपेक्षता नेपालको निम्ति यो अवस्थामा ल्याइ पुर्याउनुको निम्ति यो रुकुम जिल्लामा रहेका जनसमुदायहरू विशेष गरी मगर र गैर मगर जातिहरूले गरेको भूमिका त्यो भूमिकालाई इतिहासले भोलि विश्लेषण गर्नेछ। ती राजा महाराजाहरू जो बादशाहहरूको गर्दनमा समाएर घोडाबाट जमिनमा घिसारेर धुलो चटाउने यहीका आदिवासी जनजाति मगरहरू गैर मगर र जनजाति महिलाहरूले पनि आफ्नो इतिहास कोरेका छन्। मलाई लाग्छ अहिले यो रुकुममा रहेर मैले आफ्नो विचारहरू व्यक्त गरिरहँदाखेरि विशेष गरी अहिले यहाँनिर तपाईँहरूको प्रतिभाहरू मैले हेरिरहँदाखेरि यहाँ युवाहरूको प्रतिभा जो महिलाहरूको प्रतिभा जो आफूले आफ्नो विश्वासका साथ आफूलाई एउटा कुनै डर त्रास नमानिकन यो अगाडिको स्टेजमा आएर आफ्नो क्षमता आफ्नो प्रतिभाको प्रदर्शन गरिरहँदाखेरि मलाई लाग्छ यो रुकुममा फेरि पनि थुप्रै नेताहरू जन्मिनेछन्, फेरि पनि थुप्रै योद्धाहरू जन्मिनेछन् जसले इतिहासको निर्माण गर्नुको निम्ति जुनसुकै पहल कदम गर्न सक्नेछन्। त्यो खालको महसुस मलाई लागिरहेको छ। मलाई लाग्छ हामीले अध्ययन गरिरहँदाखेरि तपाईँहरूको उमेरमा अध्ययन गरिरहँदाखेरि हामीले 9, 10, 11, 12 अध्ययन गरिरहँदाखेरि हामीलाई कुनै विद्यार्थीहरूले अगाडि गएर आफ्नो परिचय भन्नुका निम्ति पनि खुट्टा लगलग कमाएको साक्षी हामीले देखेको थियौँ। तर यो जुन हामी कन्टार ठाउँ भनियो जुन रुकुमलाई हिजोको राज्यले उपेक्षित र अविकासित तरिकाले दुर्व्यवहार गर्यो त्यो ठाउँ आज रुकुम यो विकसित यो विद्यार्थीहरूको यो सौहार्दतापूर्वकको यो सहभागिता उनीहरूको एउटा उनीहरूले आफूमा एउटा जुन विचारहरू व्यक्त गरेका शान्तपूर्वक ग्रहण गरिएको यो अवस्थालाई वातावरण हेर्ने हो भने निश्चय नै हामीलाई के लाग्छ भने रुकुम एक प्रकारको शिक्षित रूपमा विकसित भइरहेको कुरो पनि बोध हुन जान्छ। मैले अघि नै तपाईँहरूलाई भनिसकेँ विशेष गरी विद्यार्थीहरूले हामीले बुझ्नुपर्ने प्रमुख कुरो त अध्ययन नै हो, तर अध्ययनको सिलसिलासँगै हामीले यो समाजको निम्ति समुदायको निम्ति केही योगदान दिएछौँ भने त्यो योगदानले आउँदो पिँढीलाई तपाईँहरूले दिएको योगदानले आउँदो पिँढीहरूले पनि त्यस्तै योगदान दिनेछन् भन्ने खालको त्यो तपाईँले सिकाउने कुराहरू रहन सक्छ र त्यो सिकेर आउँदो पुस्ताले पनि त्यही खालको व्यवहारहरू प्रदर्शन गर्न सक्छ। त्यो हकमा तपाईँहरूले यो आदिवासी जनजाति विद्यार्थी महासङ्घको कमिटीमा रहेर तपाईँहरूले भूमिका र जिम्मेवारी निर्वाह गर्नुभयो भने त्यसले भोलि आउने तपाईँहरूको पछि आउने पुस्ताहरूले पनि त्यसले निरन्तरता दिनेछ। र आग्रह गर्न चाहन्छु यो आदिवासी जनजाति विद्यार्थी महासङ्घ भनेको सम्पूर्ण जातिहरूको साझा र छाता सङ्गठन हो। यो प्लेटफर्ममा रहेर तपाईँहरूले जिम्मेवारी निर्वाह गर्नुभएको तपाईँहरूले बनाउनु भएको योग्यता क्षमता सायद कुनै पनि विद्यार्थी सङ्गठनको यो जिल्लाको समितिभन्दा त्यो कमी हुने छैन। यहाँबाट तपाईँहरूले सङ्घर्ष गरेर यहाँबाट तपाईँहरूले सिकेका ज्ञानहरू क्षमताहरूले ती विद्यार्थी सङ्गठनहरूलाई पनि भोलि ओझेलमा र छायामा पार्न सक्ने सम्मको यो हैसियत राख्ने यो विद्यार्थी महासङ्घ हो भनेर यो कुरो तपाईँहरूले पनि सोच र विचार गर्नुपर्ने हुन्छ। र विशेष त समयको पाबन्दीलाई ख्याल गर्नुपर्ने भएको हुनाले नेपाल सम्भवतः अहिले सङ्क्रमणकालीन अवस्थाबाटै गुज्रिरहेको छ। विशेष त नेपाल एउटा राष्ट्रिय राज्यको रूपमा विकसित हुन गइरहेको छ। राज्य कुनै अमूर्त भूगोल होइन, राज्य भनेको त्यहाँका जनताहरूको जातीय भाषिक सांस्कृतिक समग्र पहिचानहरूको समष्टिगत रूप हो। हामीले भन्ने गरेको पहिचान हामीले भन्ने गरेको इतिहास भनेको हाम्रो परिचय हो। पहिचानको माग गर्नुको निम्ति इतिहास जोडिएको हुनुपर्छ। हामीले यो भन्ने गरेका छौँ कि पार्टीभन्दा पनि यो जाति ठुलो र जातिभन्दा पनि यो माटो ठुलो भन्ने हामीले सधैँ उद्घोष गरिरहेका छौँ। यो माटो भनेको तपाईँहरूले बुझ्ने गरेको यो मगरा भूमि हो जहाँ तपाईँहरूको पुर्खाहरूले अहिलेको अवस्था बन्नको निम्ति यो भस्मेर खोरिया को संरक्षण संवर्धन र यो मानव बस्तीलाई निर्माण गर्नुको निम्ति उनीहरूले खेलेको भूमिका उनीहरूले गरेको योगदान यो कुरोको राज्यले सम्बोधन गर्नुपर्छ। राज्यले यसलाई
राज्यले यसलाई समस्या होइन, यसले सम्पदाको रूपमा लिनुपर्छ। राज्यले हामीलाई दिने भनेको अधिकार हो। जनजातिको लडाइँ भनेको न्याय समानताको लडाइँ हो। आदिवासी जनजातिले खोजेको भनेको राज्यको हरेक शासन सत्ता हरेक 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 कुरामा साझेदारी हो, शासन सत्ताको सचेत साझेदारीको माग हो। एउटा लिम्बू र एउटा बाहुनको बिचमा धारणात्मक रूपमा छुट्टिने कुनै पनि सोच छैन। आदिवासी जनजाति र गैर आदिवासी जनजाति बिचमा एउटा दरार पैदा गर्ने एकअर्कामा छुट्टिनेसम्मको सम्भावनाको कुरा होइन। हामीले भन्नु खोजेको मात्रै हाम्रो आदिवासी जनजातिहरूको पहिचान, हाम्रो ऐतिहासिक थाकठाउँको संरक्षण सम्वर्धन, हाम्रो भाषा धर्म संस्कृतिको संरक्षण सम्वर्धन यो राज्यको कर्तव्य हो। हामीले भन्न खोजेको त्यति नै हो। हामीले सङ्घीयता ऐतिहासिक जातीय पृष्ठभूमिको आधारमा यो भूगोललाई हिजोको नदी र नालाको नाममा जसरी राजा महेन्द्रले यो चौध अञ्चलमा नदीहरूको नाम मैले विभाजन गर्यो, सङ्घीयता त्यो खालको किमार्थ पनि होइन भन्नु खोजेको हो। हाम्रो ऐतिहासिक थाथोमा आदिवासी जनजातिहरूको ऐतिहासिक थाथोलेमा त्यहीँको इतिहासलाई मनन गरेर त्यो आधारमा राज्यको नामकरण गर्नुपर्छ भनेको हो। मगरराज भन्ने बित्तिकै सम्पूर्ण मगरको शासन सत्ता हो, कदापि होइन। मगर मात्र मुख्यमन्त्री बन्ने, मगर मात्र सबैभन्दा ठुलो बन्ने, मन्त्री बन्ने भन्ने होइन। त्यो मगरराज भनेको त्यो मगरहरूको जनजीवनसँग इतिहास हिजोको विरासतसँग जोडिएको भएको हुनाले त्यो मगरराज भनेर राज्यले सम्बोधन गर्यो भने सम्पूर्ण मगरहरूलाई चाहिँ त्यसले सम्बोधन गर्छ, त्यसले खुसी बनाउँछ। त्यसले गर्दाखेरि मगरराज भनेर सम्बोधन गर्नुपर्ने मात्र भनेको हामीले। राज्यको नामकरण कुनै भूगोल कुनै नदीको नामबाट भन्दा पनि इतिहासको नाममा यदि सम्बोधन गर्यो भने राज्यको निम्ति त्यो राज्यको निम्ति त्यो खुसीको कुरो हुनेछ, राज्यको निम्ति सौभाग्य हुनेछ, र आदिवासी जनजातिहरूको निम्ति त्यो सौभाग्य हुनेछ भन्ने मात्र खोजे हो। तर अहिलेको यो विषम परिस्थिति जो राज्य संरचनाहरू प्रदेशमा जति सानो प्रदेशहरू बन्दै गयो जनजातिको अधिकार त्यति नै सङ्कुचित हुँदै जान जान्छ। त्यसैले प्रदेशहरू जति सक्दो सातवटादेखि आठवटा दसवटा बाह्र चौधवटा बन्नु हो भने आदिवासी जनजातिहरूको अधिकारहरू धेरै रूपमा सम्बोधन हुन्छ भन्नु खोजेको हो। राज्यको एकल चरित्र एकल नस्मीय राज्यले हामीप्रतिको देखेको उनीहरूको सोच उनीहरूले हामीप्रतिको एउटा गरेको व्यवहारले के देखिन्छ भने फेरि पनि आदिवासी जनजातिहरूको अधिकारहरूलाई लुटित गर्दै अधिकारहरूले बिस्तारै खिच्दै अधिकारहरूले बिस्तारै उनीहरूले फिर्ता लाग्दै गर्ने खालको सोचहरू मानसिकताहरू मनोविज्ञानमा देखिरहेछ। अत म के भन्न चाहन्छु भने विशेष गरी नयाँ नेपालको हामी पूर्व सन्ध्यामै छौँ। अब बन्ने नेपालले आदिवासी जनजातिहरूको हक अधिकारहरूलाई यदि सम्बोधन गर्न सकेन भने फेरि पनि यो एउटा रूपमा उठेको अधिकारको मनाइसी फेरि अन्तत हुन सक्ला, फेरि पनि अर्को नाममा फेरि अधिकारहरूलाई स्थापित गर्नुको निम्ति फेरि पनि आन्दोलनहरू हुनेछ। किनकि अधिकारहरू जहिले पनि त्यति सहज तरिकाले पाइएको छैन इतिहासमा। आदिवासी जनजातिको मात्र हकमा होइन, यो संसारको कुनै पनि अधिकारमा राजतन्त्र तपाईँको बेलायतको राजतन्त्रको अन्त्य मेग्ना कार्टामा सही गरेपछि मेग्ना कार्टामा सही गरेपछि मात्र राजतन्त्रको अन्त्य गरेको विश्वलाई फ्रान्सेली राज्य क्रान्तिले गिलोटिनबाट राजा रह्यो त्यस्तो वरिपरिका सम्पूर्ण शासकहरूलाई गिलोटिनबाट काटिएको चिनको सांस्कृतिक क्रान्तिदेखि लिएर रुसको अपूर्ण क्रान्तिहरू पनि त्यति सहजै भएको होइन। त्यसले गर्दाखेरि अधिकारहरू त्यति सहजै कुनै पनि शासन सत्तामा रहेका शासकहरूले दिने छैन। त्यसले गर्दा अधिकारको निम्ति आदिवासी जनजातिहरू फेरि पनि एकजुट हुनुपर्नेछ। आदिवासी जनजातिहरू आदिवासी जनजातिको अधिकारको लागि फेरि पनि एकजुट भएर सङ्गठित भएर मैदानमा उत्रिनुपर्नेछ भन्ने खालको एक प्रकारको सोच तपाईँले बनाउनुपर्छ भन्दै म आजको यो कार्यक्रमबाट नयाँ निर्वाचित कमिटी जो आउँछ जसले एक प्रकारको सम्पूर्ण आदिवासी जनजातिहरूको हक अधिकारलाई
रक्षा गर्ने शिक्षादेखि लिएर अधिकारमा जागरुक हुनेदेखि लिएर समन्वय गर्नको निम्ति त्यो सक्षम हुनेछ भन्ने खालको म जुन अपेक्षा लिँदै छु र नयाँ कमिटीलाई पनि शुभकामना दिन चाहन्छु। साथै आदिवासी जनजातिमा जुन तपाईँहरूले जिम्मेवारी अब भन गर्दै हुन्छ, जिम्मेवारी भनेको सामान्य कुरो होइन, नेतृत्व भनेको सामान्य कुरो होइन, नेता आमा र आमाको कोखबाट मात्र जन्मिने हो, नेता सङ्घर्षको आरोह अभिनयबाट जन्मिने हो, नेतृत्व नेतृत्व सबै मान्छे नेता हुने भएको भए सायद अहिलेसम्मको इतिहासमा गाउँ पिछेमा थुप्रै नेताहरू बन्न सक्थे। त्यसले गर्दाखेरि यो जिम्मेवारी भनेको तपाईँ एउटा जनजातिको चाहे अध्यक्ष हुनुहोस् चाहे सदस्य हुनुहोस् त्यो हुनु भनेको तपाईँले आफूलाई एउटा सङ्गठनप्रतिको इमान्दारिता आफ्नो जातिप्रतिको गौरवित महसुस गर्नु। जिम्मेवारी भनेको सामान्य अध्यक्ष पदमा त जिम्मेवारी हो, सदस्य पदमा त जिम्मेवारी हो, जिम्मेवारी भनेको योग्यता क्षमता उसको कार्यकुशलता यसको समग्र रूप पनि हो। त्यसले गर्दाखेरि जिम्मेवारी लिँदै गर्दा तपाईँले के याद गर्नुहुन्छ भने पदमा त ओगटेर के हुनेवाला छैन, तपाईँहरूले त्यो पद ओगटिसकेपछि तपाईँहरूले त्यसमा खेल्नुपर्ने भूमिका चाहे तपाईँको व्यक्तिगत समस्या होस् चाहे पारिवारिक समस्या होस् चाहे शैक्षिक समस्या होस् जुनसुकै समस्यासँग पनि म पढिजोरी खेल्न सक्छु भन्ने खालको सोच बनाएर सङ्गठनमा आउनुहोस्। होइन भने धेरै ठाउँमा के देखिया छ भने सङ्गठनमा बसेपछि तपाईँको अधिवेशन भएपछि कुनै काम साम नगरिकन फेरि नयाँको अधिवेशनमा आउने मात्रै छ, कहीँ कहीँ त अधिवेशनै भएको छैन। फेरि जनजाति विद्यार्थी महासङ्घको चाहिँ के हो भने तपाईँ हामी आफैले जागरुक भएन भने कुनै एउटा ठुटोको कौडी पनि सर्नेवाला छैन, न त माथिबाट दबाब दिन सकिन्छ, विद्यार्थी महासङ्घको केन्द्रबाट पनि तपाईँले दबाब दिन सकिन्न, यहाँको जनजाति महासङ्घले पनि तपाईँले दबाब दिन सक्दैन। किनभने जनजाति महासङ्घ विद्यार्थी भातृ सङ्गठन होइन, विद्यार्थी महासङ्घ आफ्नो छुट्टै सङ्गठन हो। त्यसले गर्दाखेरि तपाईँहरू यदि क्षमता बिल्डअप गर्ने क्षमताको प्रदर्शन गर्ने र केही गर्छु भन्ने मान्छे आउनुभयो भने त्यो नयाँ आउने समितिले केही गर्न सक्छ, होइन भने तपाईँको सङ्गठन पेन्डुलम मात्र हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले सङ्गठनमा माया गर्नुहोस्, एक प्रकारको तपाईँहरूले खेलेको भूमिकालाई भोलि पनि इतिहासमा त्यसलाई एक प्रकारको हामीले स्मरण गर्ने सम्झना योग्य होस्। विशेष गरी अब अन्त अन्ततिर समयको पाबन्दीलाई पनि म ख्याल गर्न चाहन्छु, परिवर्तनहरू भइरहेका छन्, हरेक कालखण्डमा हुन्छन्, तर खास अर्थको परिवर्तन भनेको यो यो मुलुकमा यो यो मुलुकमा थुप्रै परिवर्तन भए तर खास अर्थको परिवर्तन हुन सकेन, त्यो हामीले अनुभव गर्न सक्यौँ। त्यसले गर्दा परिवर्तन भनेको सामाजिक राजनीतिक सांस्कृतिक हरेक कुराले चाहिँ परिवर्तन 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 छुनुपर्ने हुन्छ, शैक्षिक रूपमा आर्थिक रूपमा, ती गरिबीहरूको मात्रै स्तर उस्किएर मात्र नभएर जो भाषा धर्म संस्कृति जो लोप हुन आँटेको छ त्यसको संरक्षण सम्वर्धनदेखि लिएर त्यो अनकन्टार ती बस्तीहरूमा जो शिक्षा स्वास्थ्यदेखि लिएर कुनै पनि भौतिक भौतिक सेवा सुविधा पुगेका छैन ती कुराहरूको पनि सेवा सुविधा पुगेर त्यसको ग्यारेन्टी भयो भने मात्र परिवर्तनको खास अर्थ हुन सक्छ। त्यसैले नेपालको परिवर्तन कुन खालको परिवर्तन हुने हो, 7 सालमा परिवर्तन रह्यो, 46मा भयो, 63मा रह्यो, अबको परिवर्तनले समग्र आदिवासी जनजाति गैर आदिवासी जनजातिहरूको सामाजिक आर्थिक राजनीतिक हक अधिकारको कतिसम्मको राज्यमा प्रतिबिम्बित हुन्छ त्यो कुरो हामीले अझै पनि महसुस गर्न सकेको छैनौँ र इतिहासमा हेर्नै पर्ने हुन्छ। त्यसैले अन्त अन्तमा तपाईँहरूले जुन यो कार्यक्रमलाई भव्यताको साथ सम्पन्न गर्नका निम्ति धेरै टाढा टाढाबाट पालिदिनुभयो त्यसमा मैले पनि आफ्नो विचार शब्द राख्न पाउँदाखेरि आफूलाई गौरवित महसुस गर्दै तपाईँहरूले शैक्षिक योग्यता मात्रैलाई ध्यान नदिएर समाजमा एउटा तपाईँहरूको जातिमा भोलि गौरवित हुने ठाउँमा तपाईँहरूले आफ्नो त्यो ठाउँमा तपाईँहरू प्रस्तुत हुनुहोस्, तपाईँहरूले एउटा समाजप्रति तपाईँहरूको समुदायले तपाईँले गर्व गर्ने ठाउँमा तपाईँले त्यो स्थान खोज्नुहोस् र तपाईँहरूको शैक्षिक उत्तरोत्तरको प्रगति साथै आउँदो दिनमा तपाईँहरूको सम्पूर्ण रूपमा राजनीतिक हिसाब किताब होस्।